के भन्नु Hello and Namaste. I'm Suraj Singh Tamang. Welcome back to my YouTube channel. Hope sabajana sanchay hununcha hola. Ma pani ekdamai dherai sanchay chu hai. Bihanko lagbhag 11 baji sakyo hola. Anta sochnu hudaicha ra hajurhale mero bike ma kina vlog aena aaja chai maile Yamaha R15 lekechu sahatiko hai. Anta special chai agadi vlog heriraknu hola hai. Special chai ke ko lagi vlog banako thaha paihalnuhuncha hajurhale haina. Yasma chai kudara pani hai aba nothing bhayera hola. Bike pani smooth lagdaichha hai. Anta pani nabhayera hola yesto hatire chha halka dukhda raicha haina. Anta yesko pani MMT 15 को जस्तो जतिको लाग्यो हैन बट गुदार चाहिँ एकदमै बबल मजा आउँदो रहेछ हैन त्यो लङ राइड गर्नु पर्दा चाहिँ हल्का हातमा दुख्छ जस्तो लाग्दछ मलाई चाहिँ है अब है गाइस है अनि त फाइनली हामी चाहिँ डिमोको स्टेडियम आइपुग्न लाग्यौ है मैले चाहिँ भिडियो चाहिँ एकदमै के भन्छ स्किप गरे है त्यतै हो एकछिन पछि भेट्छ हजुरलाई Is it? Yeah. Are you going to go to the house? A few moments later. Jo. Five, five. Finally, guys, I'm going to go to the house. I'm going to go to the market. I'm going to go to the house. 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 Finally, I'm just people only petrol pump. I put a cover stomach. Yeah, the petrol is 96.84 rate, and the diesel is 84.52 rate. And the petrol is 3. I put a diesel is 3. Tomorrow, I put a full tanky. Got the only thing. My also one. I only got some money. Thala, and then. हामी चाहिँ टोटली चाहिँ पाँच जना छि मैले सामान चाहिँ है अब अगाडि गएर कोही एड त हुने होला हैन होला है हामी पाँच जना नि हो है के भन्नु मैले चाहिँ लेखे कति दिन चाहिँ थाने 45 त दिनु पर्ने मेरो हिसाबले चाहिँ हैन मेरोमा चाहिँ कति दिन थियो भने यस्तो हजुरले यस्तो रोडमा कुदाउनु भयो भने चाहिँ 34 समथिङ दिन थियो है कोही बेला चाहिँ 35 चाहिँ कहिले पुगेन अनि चाहिँ अन्त अलिक अब खोलातिर यस्तोमा कुदाउनु भयो भने चाहिँ 29-30 दिन चाहिँ 30 बाट चाहिँ उता जानु चाहिँ इम्पोसिबलै छ त्यो गाडीमा चाहिँ अहिले यार राम्रो छ त्यो ब्लग्स अन्त है अनि उता अगाडिको चाहिँ मसिन्दा ब्लग चाहिँ हजुर सर्च गरेर हेर्न सक्नुहुन्छ युट्युबमा हैन फाइनली हामी चाहिँ सुकलाई चोक कटेको अवस्थामा गए चाहिँ त्यही सुकलाई चोक हो नि त वेदर चाहिँ हल्का ठिकै छ भनौँ न है पानी पर्दैन भने चाहिँ भयो होइन अन्त पानी पर्यो भने चाहिँ एकदमै गाह्रो पर्नेछ है किन भन्दा अब पानी पर्दाखेरि चाहिँ अगाडिको माइक साइक सबै भिज्छ नि त है हेलमेट सेलमेट सब गाए चाहिँ फाइनली अन्त हामी चाहिँ अहिले चाहिँ के भन्छ टिकट बगानमा जाँदै गरेको अवस्थामा होइन अन्त है र पनि मैले अब मेरो लागि चाहिँ एकदमै ठुलो कुरा है मान्छेले भन्छ नि ए 200-300 त एकैदिनमा ल्याइदिन्छु भन्छ नि है त्यो भन्नु होइन कि भन् गरेर देखाउनु पर्छ नि त होइन त्यो अरूले प्रमोसन गरिदिएको र आफै गरेको मिल्दैन नि त अरूले प्रमोसन गरिदियो भने त तपाईँहरूको एकैदिनमा पनि 1 मिलियन पुग्नु सक्छ कि है अन्त अझैसम्म चाहिँ मैले कसरी प्रमोसन गर्नु पनि दिएको छुइनँ है मैले आफै अब है साथीहरूलाई सेयर गरिदिनु वाट्सएपमा यस्तो सब्सक्राइब गरिदिनु भनेरै है अनि 1K चाहिँ पुग्यो है त्यही हो अरू त के थिएन कुरा आज चाहिँ स्पेसल चाहिँ त्यही 1K सब्सक्राइबरको खुसीमै बनाएको भनौँ न होइन यस्तो कर्नरिङमा चाहिँ एकदमै याद गर्नु हुन्छ
पर्ने हुन्छ हजुरहरूले है, अगाडिको चक टायर भनौँ न है, टायर पुरै त्यो के भन्छ नि घाट भएको छ, झन् एकदमै गाह्रो पर्छ हजुरहरूलाई है। मा कसम के भइरहेको थियो, त्यत्रो बोल्यो है, कहाँबाट चाहिँ रेकर्ड अफ भइरहेको रहेछ होइन। फाइनली हामी चाहिँ हाम्रो राइड लिन्छौँ है तपाईँहरूसित, फेरि सेम प्रब्लम त्यही भएछ मेरो क्यामेरामा चाहिँ, अन्त रेकर्ड चाहिँ अफ भइदिइरहेको रहेछ बाटो है, म चाहिँ यतिकै भट्टेको भट्टेँ होइन, लाटा जस्तो है। के हल हाम्रो अगाडि चाहिँ आरसी 390 हो कि 200 जाँदैछ है गाइस, त्यसमा पनि पावर चाहिँ एकदमै हुन्छ है। बाटो त सैली रहेछ नि त, आगो मलाई चाहिँ है। ग्रास लेन जाँदैछौँ हामीहरू है, अहिले त हुँदैन त्यहाँ त, अहिले त जनवरी बेला मात्रै हुन्छ नि त। यसले हामी चाहिँ किन रोकेको थियौँ भने है, अगाडि बाइकको चाहिँ पार्किङ 50 रुपिस लिन्छ अरे नि त पर बाइक है, अन्त त्यही हो 3 वटाको त 150 रुपियाँ लिन्छ होला सायद है, अनि उनीहरूले चाहिँ भन्दै थियो ओ भाइ साहब यहाँ त लानु सकिन्छ कि यो त, हाँ कोही म सक्दिनँ होला हौ, लौ कमल सक्दिनँ होला म, प्रोमो त हरेस क्या त यो अग्लो छेउ नि त म हरे मुनि भेटिनँ हुन्छ डेन्जर रहेछ यार दादा। हाई ब्युटिफुल पिपल है, वेलकम ब्याक टु माई युट्युब च्यानल है, गोर्खाली मोटर बाइक्स हजुरहरूलाई स्वागत छ। अघि पनि मैले हजुरलाई इन्ट्रो चाहिँ गरेको थिएँ, मैले यसरी चाहिँ इन्ट्रो हजुरहरूलाई गरेको थिइनँ नि त त्यही लागि है, अन्त फाइनली हामी चाहिँ ग्रासल्यान्ड भन्ने जग्गामा आइपुगिसक्यौँ बाटो, यहाँ चाहिँ पार्किङ 50 रुपिस लिँदो रहेछ नि त, 50 रुपिसको लोभले सबैजना नै बाइक चाहिँ त्यहाँ रोडमै पार्क गरिरहेको छ होइन, अन्त त्यही हेर्नुपर्ने चाहिँ के रहेनछ तर पनि है, अन्त के थाहा त सबैजना चाहिँ बाइक चाहिँ यति छ नि बाटो सबैजना है, 50 रुपियाँको लोभले गर्दा चाहिँ खेरि चाहिँ पार्क बाइक पार्क गरेको छैन र बाइक पार्किङ हालेको छैन र त्यही हो हजुरलाई म एकछिन भेट्छु होइन, अन्त म हजुरहरूलाई यहाँ त्यो पार्किङ नगरी चाहिँ एउटा सर्ट नै आउँछ है, यहाँ खोलाको घोला पानी पनि राम्रो छैन, खोलामा चाहिँ पानी चाहिँ एकदमै कालो छ पानी चाहिँ, त्यही हो हजुरलाई देखाउँछु म होइन। जाने
भेटेको अवस्थामा थिएँ। ठिकै दादा चाहिँ मैले होइन इन्ट्रो दुई बार हालिसकेँ है, अन्त यहाँ चाहिँ हामीले चाहिँ 30 मिलाइ मिले चाहिँ, अन्त 50 चाहिँ नदिनु पर्छ नि त होइन। बाइक लिएर हिँड न, बाइक लिएर हिँड होइन, लिएर हेर न उतै उतै लिएर हेर। उठौ न के हामीले चाहिँ बाइक यहीँ पार्किङ गरिदिउँ है, किन भन्दा यहाँ हल्का यस्तो रहेछ नि त धर्नु। फाइनली हामी चाहिँ यहाँबाट जाँदै अब लास्टमा पुगेर चाहिँ हामीले चाहिँ 30 मिलायौँ है, अन्त त्यही हो बिचरा यहाँनिर चाहिँ आउँदैछ है। अन्त म चिनु त ऊ चाहिँ युट्युब च्यानल हजुर हजुर हेर्न सक्नुहुन्छ होइन। एकछिन पछाडि भेट्छ हजुरहरूलाई। ग्रासले चाहिँ यो हजुर हेर्न सक्नुहुन्छ है, मेरो भोइस चाहिँ कस्तो आउँदैछ विदाउट। फाइनली ग्रासले भन्दाखेरि चाहिँ केही त्यति खासै चाहिँ रहेनछ है, अन्त खोइ यहाँ होटल छैन, घरमा छ होला दोकान पनि है, अन्त त्यही हेर्नुपर्छ हामी चाहिँ। अन्त के भन्नु अरू त है, हेलमेट चाहिँ यहाँ बोकेको छु, माइक चाहिँ छैन, माइक चाहिँ हेलमेटभित्र छ है। अन्त बाइक चाहिँ हामीले चाहिँ पार्किङ गऱ्यो हजुरहरूलाई देखाइहाल्यो है, दादा दुईजना साथी केटाहरूले चाहिँ ल्यायो भनौँ न होइन, ग्रासले चाहिँ यतापट्टि पर्छ है, त्यही हो हजुरलाई एकछिन पछाडि भेट्छु म। फाइनली होटेल हो कि रेस्टुरेन्ट है, घर त थाहा भएन बाटै, यहाँनिर त्यो रहेछ त्यो चाहिँ है, देख्न सक्नुहुन्छ हजुरले। फाइनली गाइज हाम्रो म्यागी चाहिँ यहाँ आइपुग्यो है, अन्त त्यही हो ग्रासले चाहिँ खास चाहिँ लागेन मलाई पनि है, बकवास टाइपै लाग्यो है, न फास्ट फुड छ न केही छ है, त्यही अनि यहाँ एउटा घरमा रहेछ है, यहीँ बनाएर खायौँ हामीले चाहिँ खै 5 छौँ हामी चाहिँ, अन्त त्यही हो। ब्याट्री पनि मेरो फोनमा चार्ज पनि छैन है, अन्त त्यही हो हजुरले एकछिन बादमा भेट्छु। A few moments later. उसकै बाइकमा आएको थिएँ है, अन्त उसले के भनिदिन्छ कि मेरो च्यानललाई के भन्दा भन्नु न नि, के गर्नु सेयर गर्नु होइन, सब्सक्राइब गरिदिनु अनि त्यो सपोर्ट गरिराख्नु, सपोर्ट पनि गरिराख्नु अनि बेल आइकन पनि दबाइदिनु होइन। त्यही त पैसा त नेक्स्ट Thank you.
घरमा है अन्त विदाउट माइक छ है अहिले चाहिँ अन्त नोइज कस्तो आउँदैछ है अन्त त्यही हो गाइस होइन भिडियो पनि लामो भइसक्यो है अन्त त्यही हो अब चाहिँ म भिडियोको एन्डतिर जाँदैछु है त्यही हो अन्त आजको भ्लग चाहिँ यस्तै भयो है राइट सेफ टेक केयर है बाई बाई सी यू नेक्स्ट टाइम होइन अन्त आजको भ्लग चाहिँ म एन्ड गरिदिन्छु है अन्त हजुरहरूले अगर मेरो च्यानल सब्सक्राइब गर्नु भएको छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला अन्त अल नोटिफिकेसन दबाइदिनु होला त्यही हो बाई बाई